योग तथा प्राकृतिक चिकित्सक डाक्टर हरिप्रसाद पोखरेलद्वारा लिखित स्वास्थ्य सूत्र नामक निबन्ध सङ्ग्रहमा 18वटा निबन्धहरू सङ्कलित छन्। ती निबन्धहरू क्रमिक रूपमा प्रस्तुत गर्दै जाने सन्दर्भमा आज 18औं तथा अन्तिम निबन्ध लिएर उपस्थित भएको छु, जुन निबन्धको शीर्षक रहेको छ आनन्द एक कला। हामीले जीवनमा आनन्द सुखभोग गर्न चाहन्छौँ, जीवन आनन्दमय बनोस्, सुखमय बनोस् भन्ने चाहन्छौँ। तर वास्तविक रूपमा हामीले आनन्द कसरी प्राप्त गर्न सक्दछौँ भन्ने बारेमा यस निबन्धमा केही महत्त्वपूर्ण सूत्रहरू उल्लेख गरिएका छन्, जसलाई हामीले व्यवहारमा उतार्न सक्यौँ भने हाम्रो अमूल्य यो मानव जीवन निश्चय नै आनन्दमय र सुखमय हुन सक्नेछ। आनन्द एक कला। सुख र दुःख दुवै मनका उत्तेजनाहरू हुन्। कोही कोही यसलाई संवेदना पनि भन्दछन्, तर म उत्तेजना भन्न मन पराउँछु, किनकि शान्त र स्थिर मनमा यी दुवै हुँदैनन्। जसको मन शान्त छ, जसको मन स्थिर छ, त्यस्ता मनमा न दुःख हुन्छ न सुख हुन्छ। मनको उत्तेजित अवस्थामा मात्र यी दुवैको अनुभव हुन्छ। जुन उत्तेजना प्रिय लाग्दछ त्यसलाई सुख र जुन उत्तेजना अप्रिय लाग्दछ त्यसलाई दुःख भनिएको। जुन उत्तेजना प्रिय लाग्दछ त्यसलाई सुख र जुन उत्तेजना अप्रिय लाग्दछ त्यसलाई दुःख भनिएको। मलाई सुख दिने कुरा अरूका लागि दुःख पुर्याउने पनि हुन सक्दछ। दुःख सुख केवल हाम्रो उत्तेजनाको हामीमाथि पर्ने प्रभाव मात्र हो। यदि दुःखबाट मुक्त हुन चाहने हो भने सुखबाट पनि मुक्त हुनुपर्दछ। यदि दुःखबाट मुक्त हुन चाहने हो भने सुखबाट पनि मुक्त हुन सक्नुपर्दछ। दुःख र सुखका उत्तेजनाहरूबाट मुक्त मानिसले मात्र आनन्दको भूमिमा यात्रा गर्न सक्दछ। दुःख र सुखका उत्तेजनाहरूबाट मुक्त मानिसले मात्र आनन्दको भूमिमा यात्रा गर्न सक्दछ। सौन्दर्य, कुरूपता, गरिबी, अमिरी, सुख दुःख, सफलता असफलता, यी र यस्तै अरू सबै अवस्थाहरू एकपछि अर्को हाम्रो अगाडि आउँछन्, आइरहन्छ। सधैँका लागि एकबाट मुक्त र अर्कोबाट सम्पृक्त हुनु सम्भव छैन। मुक्त हुने प्यास हृदयमा छ भने दुवैबाट मुक्त हुनुपर्दछ। जिउनु छ भने दुवै अवस्थामा जिउन सक्नुपर्दछ। जिउनु छ भने दुवै अवस्थामा जिउन सक्नुपर्दछ। आज हामीले अमिरीको मस्तीको कल्पना गरेका छौँ र त्यही निवास गर्ने आशा बोकेका छौँ। जीवन जिउन नजाने अमिरी पनि शास्ति हुन्छ। जीवन जिउन नजाने अमिरीमा पनि शास्ति हुन्छ। तर आनन्द त यी दुई ध्रुवभन्दा माथि जिउने कला जसले जानेको छ उसले मात्र पाउँछ। आनन्द त यी दुई ध्रुवभन्दा माथि जिउने कला जसले जानेको छ उसले मात्र पाउँछ। आफ्नो श्रम, आफ्नो सिप र आफ्नो पुरुषार्थ साथै परमात्माको कृपाले जे प्राप्त भयो त्यसलाई पूर्णतामा स्वीकार गर। आफ्नो श्रम, सिप र पुरुषार्थ साथै परमात्माको कृपाले जे प्राप्त भयो त्यसलाई पूर्णतामा स्वीकार गर। त्यो अपूर्ण ठान्यौ भने दुखी हुनेछौ, पूर्ण ठान्यौ भने सुखी हुनेछौ। दुःख सुख, प्रेम अप्रेम, लाभ हानि, जय पराजय सबैलाई प्रतिक्रिया बिना सरल सहज भावमा स्वीकार गर्नु नै आनन्द प्राप्त गर्ने कला हो। मानिस भन्दछन् सुख मिले आनन्द मिल्दछ, यो कदापि होइन। मानिस भन्दछन् सुख मिले आनन्द मिल्दछ, यो कदापि होइन। सुख मिले सुख हराउँछ कि भन्ने भय या डर छाया बनेर पछि लाग्दछ। दुःख मिले दुःख कहिले जाला भनी दिनै गन्दै समय बित्दछ। जुन दिन सुख दुःखका बीच भेद समाप्त हुन्छ, समता पैदा हुन्छ, बराबर चाहिँको भावना पैदा हुन्छ, त्यही तेस्रो विधायक अवस्था आनन्द हो। आनन्दमा स्थिर रहनु परमानन्द हो। आनन्दमा स्थिर रहनु परमानन्द हो। दुःख सहन सक्दछ मानिसले, सुख सहन सक्दो रहेनछ। त्यसैले त दुःखका क्षणमा धैर्य गरेर मेहनत गरिरहेको हुन्छ, तर सुखका क्षणमा त्यही मानिस धैर्यका साथ सुखको उपभोग गर्न सक्दैन र उत्ताउलोपना देखाउन थाल्दछ। दुःखमा नआत्तिने र सुखमा नमात्तिने मानिसले मात्र आनन्दको जीवन जिउन सक्दछ। दुःखमा नआत्तिने र सुखमा नमात्तिने मानिसले मात्र आनन्दको जीवन जिउन सक्दछ। जसले आनन्दलाई होसपूर्वक चिन्यो उसलाई कुनै पीडाले छुनै सक्दैन। उसमा तनाव र उदासी आउनै सक्दैन। सम्पूर्ण जीव
जगत र जीवनमा आनन्दको नृत्य मात्र देख्दछ। उसका आँखामा सौन्दर्य सिवाय केही हुँदैन। गुलाबको फूलको सौन्दर्य मात्र होइन, काँडामा पनि उसले त्यति नै सौन्दर्य देख्दछ। कमलको फूलमा मात्र होइन, त्यो कमल उभिएको हिलामा पनि त्यति नै सौन्दर्य देख्दछ। जसको दृष्टि प्राकृतिक भयो, उसका आँखा अगाडि सबै कुराको सौन्दर्य आफ्ना पूर्णतामा प्रकट हुन्छ। कुनै एक वस्तुको सौन्दर्य अर्कोसँग दाँजेर हेरेपछि दुई मध्ये एउटाको रूप देखिन्छ नै, तर हरेकलाई उसकै प्राकृतिक सौन्दर्यमा हेर्ने हो भने संसारमा कुनै कुरा पनि कुरूप छैन। कुनै एक वस्तुको सौन्दर्य अर्कोसँग दाँजेर हेरेपछि दुई मध्ये एउटाको रूप देखिन्छ नै, तर हरेकलाई उसकै प्राकृतिक सौन्दर्यमा हेर्ने हो भने संसारमा कुनै कुरा पनि कुरूप छैन। दुर्गन्धित हिलाका तलाउमा उभिएर नै कमलले आफ्नो सौन्दर्य प्रकट गर्न सक्दछ। राम्रा कलात्मक कमलले आफ्नो सौन्दर्य प्रकट गर्न त परै जाओस्, जीवन बचाउन पनि सक्दैन। हिलो हाम्रा लागि दुर्गन्धित हुन सक्दछ, तर कमलले हिलो भित्रबाट सुगन्ध बनाउने कला जानेको छ। हिलो हाम्रा लागि दुर्गन्धित हुन सक्दछ, तर कमलले हिलो भित्रबाट सुगन्ध बनाउने कला जानेको छ। हिलोको प्राकृतिक सौन्दर्य बुझेको छ। त्यसैले त कमल प्रतीक पुष्प हो, आनन्दित जीवन कलाको आनन्दको सूत्र हो। हरेक वस्तुलाई उसकै सौन्दर्यमा हेर र आनन्दित बन, आफ्नो परिभाषामा नबान। हरेक वस्तुलाई उसकै सौन्दर्यमा हेर र आनन्दित बन, आफ्नो परिभाषामा नबाँध। तब क्रोधमा पनि सौन्दर्य हुन्छ, प्रेममा पनि सौन्दर्य हुन्छ, सुखमा पनि सौन्दर्य हुन्छ र दुःखमा पनि सौन्दर्य हुन्छ। यसबाट जीवन आनन्दको नृत्य बन्दछ। कम सुन्ने र धेरै बोल्ने, मौन र एकान्तवासको अभाव साथै अत्यधिक व्यस्तता, चुरोट, तमाकु, जाँड, रक्सी एवं अन्य लागु पदार्थको आदत, धेरै गरिष्ठ र मांसाहारजन्य भोजन खाने बानी, तास, जुवा जस्ता गलत आदत भएकाहरूले धेरै गल्ती गर्दछ। गल्ती ढाक्न झुटको सहारा लिन्छन् र गल्तीमाथि गल्ती थपिँदै जान्छ। गल्ती ढाक्न झुटको सहारा लिन्छन् र गल्तीमाथि गल्ती थपिँदै जान्छ। यस्ता मानिसले एउटा गल्ती हुने बित्तिकै तुरन्त सो गल्तीलाई के कति सकिन्छ सुधार्ने, पुनः अर्को गल्ती नहोस् भनेर सतर्कता अपनाउने र गल्ती स्वीकार गरी क्षमा माग्ने गर्न सक्दैनन्। जसले गर्दा सो सानो गल्तीलाई ढाकछोप गर्न अनेक प्रयत्न गर्दछन्। झुटको विजय हुनै सक्दैन। यस्ता मानिस सबैतिरबाट गिर्दछन्। कसैले उनीहरूसँग विश्वास गर्दैन। जति जित्ने प्रयत्न गरे पनि गल्ती र झुट सहाराले उनीहरूले जित्न सक्दैनन्। यस्ता मानिसहरू चिन्ता र तनावमा रहन्छन्। चिन्ता र तनाव आनन्दको यात्राका ठुला शत्रु हुन्। चिन्ता र तनाव आनन्दको यात्राका ठुला शत्रु हुन्। चिन्ता र तनाव आनन्दको यात्राका ठुला शत्रु हुन्। अरूलाई दुःख दिनु आफूलाई दुःखको आमन्त्रण हो। अरूलाई दुःख दिनु आफूलाई दुःखको आमन्त्रण हो। तिमी सुखी हुन चाहन्छौ भने तिम्रा वरिपरिका सबैलाई सुखी बनाउने प्रयत्न गर्नुपर्दछ। तिम्रो उपस्थितिले मात्र पनि चारैतर्फ सुखको लहर आउनु पर्दछ। अरूको दुःख निवारणका लागि तिमीले चालेका हरेक पाइलाहरूले स्वतः नै तिम्रा दुःखहरू समाप्त भएर जान्छन्। तिमीलाई थाहासम्म हुँदैन दुःख कति बेला आयो र चुपचाप गयो, कुनै अमेर छाप नछोडिकन। तिम्रो कर्म, धर्म र सन्देश प्रेम, करुणा, सेवाले भरिएको होस्। तब तिमी जहाँ उभिन्छौ त्यो भूमि आनन्दको तीर्थ बन्दछ। परमात्माको सृजनामा कुनै कुरा पनि घृणा गर्न लायक छैन। घृणा गर्ने नै हो भने हामीले आफ्नै अन्धो आँखालाई गर्नुपर्छ, जसले कोइलाको खानीभित्र हिरा देख्न सकेन, दुर्गन्धित हिलोका बीचमा पवित्र कमल देख्न सकेन र सयौं काँडाका बीचमा सुन्दर गुलाब देख्न सकेन। अक्सर खराब कुरा भएकाहरूसँग पनि एउटा असल कुरा हुन सक्दछ। त्यो असलको पहिचान र संरक्षण गर्नुपर्दछ। त्यही एउटा असल कुरालाई उसभित्र उठाइदिन मद्दत गर्न सक्ने हो भने 99 खराब कुरा मेटिएर जान्छन्। एउटा असल कुरालाई उसभित्र उठाइदिन मद्दत गर्न सक्ने हो भने 99 खराब कुरा मेटिएर जान्छन्। केही समयपछि उसको झाँगिएको एउटा असल कुरामा 99 खराब कुरा थिए भन्ने कुरा स्मृतिमा आउँदै आउनु। वर्षमा एक पटक 2-4 घण्टा एउटा सुन्दर फूल फुल्ने हुनाले हामीले पुरा वर्ष लाखौं काँडा भएको क्याक्टस सिउडीका बोटको सेवा गरिरहेका हुन्छौँ। भन्छौँ क्याक्टस कति राम्रो छ। त्यही एउटा सुन्दर फूलको स्मृतिले काँडाभित्र पनि सुन्दरता देखिन सक्दछ, खल्दछ।
कुनै पनि कुरालाई हामी आफ्नो परिभाषामा हेर्दछौँ र घृणा या स्वीकृति जनाउँछौँ। यो दुःखको प्रमुख कारण हो भने कुनै पनि कुरालाई उसकै सौन्दर्य र परिभाषामा हेर्न सक्नु आनन्दको प्रमुख कारण हो। बुद्धिविलास, वस्तुविलास र मनोविलासबाट माथि उठेर सत्य एवं शीलको जीवन जिउनेले मात्र आनन्दको अनुभूति गर्न सक्दछ। वस्तुविलास, बुद्धिविलास र मनोविलासबाट माथि उठेर सत्य एवं शीलको जीवन जिउनेले मात्र आनन्दको अनुभूति गर्न सक्दछ। शारीरिक स्वास्थ्य र मानसिक स्वास्थ्यका दुई पाङ्ग्राले तानेको चेतनाको रथ चढेर मात्र आनन्दको यात्रा शुभारम्भ हुन सक्दछ। बहुमूल्य र चित्ताकर्षक वस्तुहरूले सजै सजाउ आलिशान महल होस्, आधुनिक सुख सुविधाका सबै प्रबन्ध हुन्, साथै बहुमूल्य गहना, कपडा र संसारैभरिका श्रृङ्गारले ढाकिएको शरीर होस्, तर शरीर र मन स्वस्थ छैन भने सारा वैभवको कुनै काम छैन। त्यसैले आनन्दका खोजमा विलासिताबाट मुक्ति र जागरणको जुक्ति आवश्यक छ। त्यसैले आनन्दका खोजमा विलासिताबाट मुक्ति र जागरणको जुक्ति आवश्यक छ। कुनै पनि विलासिता रोग, शोक र पीडा बोकेर उभिएको हुन्छ। सुख त साधन प्राप्तिमा हुँदैन, अभावको पूर्णतामा मात्र हुन्छ भने आनन्द त त्यसभन्दा धेरै पर छ। शरीर र मन स्वस्थ या निर्मल छ र चेतना चैतन्यमा छ भने नाङ्गो शरीर, भोको पेट र आकाशमुनिको बास पनि आनन्दको नदी बग्दछ। शरीर र मन स्वस्थ या निर्मल छ भने, चेतना र चैतन्यमा छ भने नाङ्गो शरीर, भोको पेट र आकाशमुनिको बासमा पनि आनन्दको नदी बग्दछ। अहङ्कारले सारा दुनियाँलाई नष्ट गर्न पछि पर्दैन। सारा दुनियाँ नाश होस् तर म बाँच्नु पर्दछ। यदि मेरो हातबाट सारा दुनियाँ नष्ट गर्नु परे गरौँला, तर म नष्ट हुने छैन भन्ने विध्वंसक विचारको नाम नै अहङ्कार हो। अहङ्कारी मानिसभित्र दया, प्रेम, करुणा र सेवा केही हुँदैन। कतै यी कुरामा चासो देखायो भने पनि अहङ्कारवश नै चासो देखाएको हुन्छ। अहङ्कारीहरू वाद विवाद र लडाइँलाई मन पराउँछ। त्यसैले अहङ्कारीले आनन्दको जीवन जिउनै सक्दैन। उसको जीवनमा आनन्दको कुनै स्थान नै हुँदैन। यस्ता मानिस अन्तमा पीडाका समुद्रमा डुबेर दिनहीन भएर मर्दछन्। यदि तिमी राम्रो दिन देख्न चाहन्छौ भने पुरुषार्थ र धैर्यका साथ नराम्रो अन्धकार रातलाई पनि स्वीकार गर। यदि तिमी राम्रो दिन देख्न चाहन्छौ भने पुरुषार्थ र धैर्यका साथ नराम्रो अन्धकार रातलाई पनि स्वीकार गर। आत्तिएर खुट्टा कपाउँदै अस्वीकृतिमा हात नउठाऊ, किनभने रातपछि दिन र दिनपछि रात चक्रका रूपमा घुमिरहेको हुन्छ। प्रकृतिको शाश्वत नियम हो यो, जसले साधनाद्वारा आत्मदीप जगायो। केवल उसका अगाडि रात आउँदैन, अन्यथा अरू कोही पनि अछुतो रहँदैन। रातको घोर अन्धकारबाट आत्मदीप जलेपछि अनन्त प्रकाशसँग परिचय हुन्छ। आत्मदीप जलेपछि अनन्त प्रकाशसँग परिचय हुन्छ। तब मात्र घोर अन्धकारमा पनि आफ्नै प्रकाशले आफ्नै बाटो देखाउँछ। घोर अन्धकारमा पनि आफ्नै प्रकाशले आफ्नै बाटो देखाउँछ। आनन्द अनवरत वर्षिन्छ। इन्द्रियहरू पराधीन छन्, उनीहरू स्वयंद्वारा सञ्चालित छैन। उनीहरूको गति स्वाधीन छैन। हामी पराधीन इन्द्रियहरूद्वारा सञ्चालित भई जीवन आनन्दित बनाउने स्वप्न बोकेका छौँ। हामी पराधीन इन्द्रियहरूद्वारा सञ्चालित भई जीवन आनन्दित बनाउने स्वप्न बोकेका छौँ। जसको आधार नै अरू कुनै छ, उसमाथि चढेर हाम्रो यात्रा कसरी गन्तव्यसम्म पुग्न सक्दछ? जसको आधार नै अरू कुनै छ, उसमाथि चढेर हाम्रो यात्रा कसरी गन्तव्यसम्म पुग्न सक्दछ? हामीले इन्द्रियहरूसँगको मित्रताले जीवन धन्य भए जस्तो मानेका छौँ। रात दिन कान खोलेर बाहिरी आवाजमा झुम्बिँदा, कान बन्द गरेर अन्तरको अनन्त सङ्गीत सुन्न बोलेका छौँ। आँखा खोलेर संसारको सुन्दरतामा लटपटिँदा, आँखा बन्द गरेर अन्तरको अनन्त सुन्दरता देख्न बोलेका छौँ। जिब्रो पड्काएर भोजनका स्वादहरूमा झुम्बिँदा अन्तरको अनन्त स्वाद बोलेका छौँ। नाक खोलेर बाहिरी सुगन्धका पछि दौडँदा नाक बन्द गरेर अन्तरको अनन्त सुगन्ध सुघ्न भुलेका छौँ। र छाला फैलाएर बाहिरी स्पर्शको नसामा लट्टिँदा छाला खुम्च्याएर अन्तरको अनन्त स्पर्शको अनुभूति गर्नै भुलेका छौँ। अनन्त आनन्दभित्र छ, जसको स्रोत भुलेर आज हामी दिनहीन
र दुखी छौँ। भित्र प्रवेश गर्ने कला, संस्कृति र विज्ञान योग हो। यसद्वारा आफूलाई रूपान्तरण गरेर हामी अनन्त आनन्दको अधिकारी बनौँ। यसद्वारा आफूलाई रूपान्तरण गरेर हामी अनन्त आनन्दको अधिकारी बनौँ। आज मानिस दुःख भुलाउन विभिन्न मनोरञ्जनका साधनहरूका खोजमा तल्लिन्छ। जाँड, रक्सी र अन्य नशालु पदार्थमा मनोरञ्जन र आनन्द खोजिरहेछ। फिल्म, टेलिभिजनका नाटकमा मनोरञ्जन र आनन्द खोजिरहेको छ। मनोरञ्जन र आनन्दका लागि जीवनदेखि यन्त्रसम्म खोजिरहेको छ। तापनि ती सबै खोजेका कुराहरूबाट मनोरञ्जन र आनन्द नपाएर विक्षिप्त छ। हिजोसम्म मनोरञ्जन गराएको मानेर आनन्दमा उफ्रिएका साधन आज पीडाका कारण बनिरहेका छन्। तर पनि स्वयंभित्रको अनन्त मनोरञ्जन र आनन्दको स्रोतसँगै बसेर पनि मानिस अपरिचित छ। मनोरञ्जन त दुःख भुलाउने साधन होइन, सुख अभिव्यक्तिको धन्यवाद उत्सव हो। मनोरञ्जन त अनन्त मनोविश्रामबाट पैदा हुने उत्सव हो, जसमा शरीरका कोष कोष नृत्य गर्न थाल्दछन्। यो परम विज्ञानबाट आज हामी धेरै टाढा पुगेका छौँ। यसैले आनन्दको एक स्वर्णिम कलाबाट हामी वञ्चित भएका छौँ। तिमी अरूलाई चिन्नमा समय खेर नफाल, आफूलाई चिन्न। अरूलाई चिन्नभन्दा आफूलाई चिन्नु सरल, सहज र श्रेयस्कर छ। यसभन्दा श्रेष्ठ अर्को शिक्षा, दीक्षा, धर्म, कर्म, यज्ञ, पूजा केही छैन। आफूलाई चिनेर होसपूर्वक अघि बढ्ने मानिसले यस्तो आनन्द प्राप्त गर्दछ जहाँ पुगेर जीवन धन्य हुन्छ। आफूलाई चिनेर होसपूर्वक अघि बढ्ने मानिसले यस्तो आनन्द प्राप्त गर्दछ जहाँ पुगेर जीवन धन्य हुन्छ। यस्ता मानिसले जुन भूमिमा टेक्छन् सो भूमि पनि धन्य हुन्छ। परमात्माले फूल वर्षाउँछ र प्रकृतिले नृत्य गर्दछ। तिम्रो शरीर परमात्माको मन्दिर हो, त्यसैले तिमी यसलाई नितान्त आफ्नो शरीर मात्र नठान। तिम्रो शरीर परमात्माको मन्दिर हो, त्यसैले तिमी यसलाई नितान्त आफ्नो शरीर मात्र नठान। यसका हरेक घटनासँग परमात्माको साथ छ। तिमी हिँड्दा परमात्मा पनि तिम्रा साथमा हिँडिरहेको छ। तिम्रो प्रत्येक श्वास भित्र जाँदा श्वासका साथ परमात्मा भित्र पसिरहेको छ। श्वास बाहिर आउँदा परमात्मा बाहिर निस्किरहेको छ। तिमी भोजन खाइरहेका छौ, तिम्रा हरेक गाँस परमात्माले चपाइरहेको छ। तिम्रा रूपमा परमात्माले भोजनको स्वाद लिइरहेको छ। तिमी सुत्छौ त तिम्रा रूपमा परमात्मा सुतिरहेको छ। तिमी निदाउँछौ, तिम्रा रूपमा परमात्मा निदाइरहेको छ। तिमीले, मेरो, मैले, म जस्ता शब्द बोकेर गरेका सबै कामहरूमा परमात्माको उपस्थिति छ। परमात्माको उपस्थिति बिना तिम्रो कोष, तन्तु र अङ्गहरूमा कुनै गति पैदा हुन सक्दैन। यो होस, यो चैतन्य जुन दिन पैदा हुन्छ त्यस दिन तिमी र परमात्मा बीचको भेद समाप्त हुनेछ। तिमी परमात्मामा र परमात्मा तिमीमा विलीन हुनेछ। यही परमानन्दको स्थिति हो, जहाँ पुगेपछि यात्रा पछि फर्कन्न। यद्गत्वा न निवर्तन्ति तद्धाम परमं मम, गीतामा जो भन्नुभएको थियो कृष्णले, त्यही परमानन्दको स्थिति हो, जहाँ पुगेपछि यात्रा पछि फर्कन्न। साधकहरूले साधनाको चरम चुलीमा पुगेर जुन दिव्य जीवन र दिव्यानुभूति गर्दछन् र गतिशील स्थिरता प्राप्त गर्दछन्, त्यस्तो पावन पवित्र क्षण प्रत्येक व्यक्तिलाई 24 घण्टामा 1-2 क्षणका रूपमा आइरहेको हुन्छ। तर प्रत्येक व्यक्तिले यस्तो क्षणको आगमनको अनुभूति गर्न सक्दैन। एक क्षण पनि होसपूर्ण भयो भने फेरि त्यो क्षणलाई तिमीले तिम्रो इच्छासम्म रोकेर राख्न सक्दछौ। आफ्नो इच्छामा विदाई र स्वागत गर्न सक्दछौ। प्रत्येक व्यक्तिमाथि वर्षिएको परमात्माको वर्षा अनुभव गर्न यस्ता क्षणिकाहरू छोटा भए पनि दिव्य हुन्छन्। केवल होसपूर्ण हुनु आवश्यक छ। यही क्षणको होस यात्रा नै दिव्य जगतसम्म पुग्ने यात्रा हो। यसैमा आनन्द छ, यसैमा परमानन्द छ। काम तोकिएको समयभन्दा अगाडि गर्ने, भोलिमा विश्वास नगर्ने, म भन्दा जान्ने सुन्ने कोही छैन भनी घमण्ड नगर्ने, प्रत्येक जीव या निर्जीवबाट शिक्षा लिन कोसिस गर्ने, आफूलाई सधैँ नयाँ कुरा जान्नका लागि उत्सुक राख्ने, कुनै पनि समय बिना काम नबस्ने र हातमा काम र हृदयमा रामको रोजगारी नछाड्ने गर्नुपर्दछ। कुनै पनि समय बिना काम नबस्ने र हातमा काम र हृदयमा रामको रोजगारी नछाड्ने गर्नुपर्दछ। बेरोजगारीले आलस्यलाई जन्म दिन्छ, आलस्यले खराब विचारलाई जन्म दिन्छ र मानिस पतनतर्फ धकेलिन्छ। चञ्चलताले कुनै पनि काम सफल हुँदैन। त्यसैले चञ्चलता हटाई एक साधे सब साधे को सिद्धान्तमा एकाग्रता साथ
काम गर्नुपर्दछ। लगन, आत्मबल र आत्मविश्वासमा विश्वस्त रहनुपर्दछ। समग्रतामा श्रम, सिप, समय, सदाचार र साधनाको पञ्चाग्निबाट शुद्धिकरण भएको मानिसले मात्र आनन्दको अनुभूति गर्न सक्दछ र अनुभूति भएको आनन्दलाई गतिशील स्थिरता दिन सक्दछ। अभिनयको मुखौटो फ्याँकेर आफ्नो प्राकृतिक स्वरूपमा आओ। हामीले जे अभिनय गरिरहेका छौँ त्यो अभिनय गरेको आडम्बरी जुन त्यो मास्क लगाएर अभिनयको मुखौटो फ्याँकेर आफ्नो प्राकृतिक स्वरूपमा आओ। प्राकृतिक स्वरूपलाई अभिनयद्वारा खण्डित मण्डित नगर। दुई आकृति प्रकृति र कृत्रिमसँगै बाँच्न सक्दैनन्। तिमी कृत्रिम मुखौटोलाई स्वीकार गर्दछौ भने तिम्रो हृदय मर्दछ। हृदयहीन मानिस कहिल्यै आनन्दित हुन सक्दैन। प्राकृतिक स्वरूपलाई स्वीकार गर्दछौ भने तिम्रो हृदय कालजयी हुन्छ, कहिल्यै मर्दैन। त्यसपछि तिमी साँच्चै नै आनन्दित होइन, आनन्दको स्रोत बन्दछौ। त्यसपछि तिमी साँच्चै नै आनन्दित होइन, आनन्दको स्रोत बन्दछौ। डाक्टर हरिप्रसाद पोखरेलद्वारा लिखित स्वास्थ्य सूत्रको अन्तिम तथा 18औं निबन्ध आनन्द एक कला को विषयवस्तु यति नै रह्यो। यो सुनेर यहाँहरूको मनमा लागेका जिज्ञासा प्रतिक्रियाहरू केही भएमा मानसाग्नि हरि अर्थात् डाक्टर हरिप्रसाद पोखरेलसँग प्रत्यक्ष सम्पर्क गर्न सक्नुहुनेछ र उहाँसँग भेटेर उहाँका अनुभवहरू, चिन्तनहरू, उहाँका अन्य पुस्तकहरूबाट पनि हामीले यस्ता शिक्षाप्रद सूत्रहरू प्राप्त गर्न सक्नेछौँ र व्यवहारलाई स्वस्थमय, सुखमय र आनन्दमय बनाउन सक्नेछौँ भन्ने अपेक्षा गर्दै यो स्वास्थ्य सूत्र नामक श्रृङ्खलाबाट यहाँहरूसँग आजलाई बिदा चाहन्छु। धन्यवाद, नमस्कार।